नमस्कार, कार्यक्रम संकल्पमा तपाईँलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, मन्त्री परिषदको 2072 साल माघ 20 गतेको निर्णय बमोजिम गठन भएको सूचना तथा संचार सम्बन्धी उच्च स्तरीय समितिले तयार पारेको राष्ट्रिय आम संचार नीति 2073 कार्यान्वयनका लागि सरकारले राष्ट्रिय आम संचार नीति कार्यान्वयन सुझाव समिति गठन गरेको छ। समितिले नयाँ कानूनको मस्यौदा, सूचना तथा संचार सम्बन्धी संघीय ढाँचाको खाका, सूचना तथा संचार मन्त्रालय अन्तर्गतका निकायको पुनर्संरचना लगायतको कार्य गर्नेछ। आजको कार्यक्रममा हामी सुशासन प्रवर्धनमा संचार माध्यमको भूमिकाका विषयमा नीतिगत व्यवस्था र कार्यान्वयन अवस्थाका साथै संघीय संरचनामा संघ, प्रदेश र स्थानीय तहमा संचारको अधिकारका विषयमा केन्द्रित छौं। जगजाहिर तथ्य यो हो कि सुशासन प्रवर्धनमा आम संचार माध्यमको भूमिका महत्वपूर्ण हुन्छ। संचारले जनताको आवाज बोल्नुपर्छ र पहरेदारीको भूमिका निर्वाह गर्नुपर्छ। राज्यको चौथो अङ्गको रूपमा रहेको संचार माध्यमले सुशासनका विषयमा कति आवाज उठाएका छन्? चुनौती के छ? राज्यले दिएको प्रत्याभूति के छ? यिनै विषयमा केन्द्रित रहेर अब हामी राष्ट्रिय आम संचार नीति कार्यान्वयन सुझाव समितिका अध्यक्ष काशीराज दाहाल र वरिष्ठ पत्रकार बबिता बस्नेतसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। म सबैभन्दा पहिले काशीराज सरबाट कुरा सुरु गर्न चाहन्छु। राष्ट्रिय आम संचार नीति पनि तयार पार्नुभयो, यहाँकै अध्यक्षतामा भयो। अहिले राष्ट्रिय आम संचार नीति कार्यान्वयन उच्च स्तरीय समितिको तपाईँ अध्यक्ष भएर काम गरिरहँदाखेरि मूलभूत रूपमा के विशेषताहरू छ यसमा? यसले मूलत सूचनामा आधारित समाजको विकास गर्ने र जनताको जीवन स्तर उठाउन मद्दत गर्ने यसको मुख्य ध्येयका साथ राष्ट्रिय संचार नीति तर्जुमा भएको छ। यसले संचार माध्यमलाई उद्योगको रूपमा मान्यता दिने, त्यसै गरी अर्को के व्यवस्था गरेको छ भन्दा यो व्यावसायिक मर्यादित पत्रकारिताको विकास गर्नुको निम्ति संचार माध्यमहरूले स्वनियमनको सिद्धान्त लागू गर्नुपर्ने, जवाबदेहिता वहन गर्नुपर्ने, स्वमूल्याङ्कन घोषणा गर्नुपर्ने र एउटै संचार माध्यमले सबै किसिमका संचारका साधनहरूको एकाधिकार प्रयोग गर्न नहुने, वैदेशिक लगानी पारदर्शी हुनुपर्ने, कतिपय वैदेशिक लगानीलाई चाहिँ रोकथाम गर्नुपर्ने भन्ना विभिन्न किसिमको र एउटै कुरा भनिएको छ, त्यो जनताको हकहितको निम्ति जनता केन्द्रित सूचना प्रवाह गर्नुपर्छ। संचार माध्यमको प्रभावकारिता उसको व्यावसायिकताबाट प्राप्त हुन्छ, उसको चाहिँ सिपको विकासबाट हुनसक्छ भन्ने आधारबाट संचार नीतिले एउटा उनले निर्वाह गर्नुपर्ने संचार माध्यमको भूमिका, सम्पादकीय स्वतन्त्रता लगायतका व्यवस्था छ। अर्को नियामक निकाय, राज्य चाहिँ अब संचार माध्यमलाई हस्तक्षेप गर्दैन, ऊ नियमन गर्छ। नियमन गर्ने सम्बन्धमा यो संचार नीतिले विशेष के व्यवस्थाहरू, आम संचार प्राधिकरणको व्यवस्था गरेका छ, प्रेस काउन्सिलको चाहिँ परिवर्तित स्वरूपको व्यवस्था गरेका छ, विज्ञापन काउन्सिलको नयाँ संरचनाको कुरा गरेको छ, सँगसँगै आम यो संचार माध्यमहरूमा काम गर्नेहरूको सिप विकास गर्नुको लागि आम संचार प्रशिक्षण प्रतिष्ठानको व्यवस्था गरेको छ। अर्को सङ्ग्रहालय, संचारका क्षेत्रमा भएका महत्त्वपूर्ण उपलब्धिहरूको चाहिँ सङ्ग्रहित गर्नुपर्ने, यस्ता कतिपय व्यवस्थाहरू चाहिँ नीतिगत रूपमा संरचनाको ढाँचाहरू पनि छन्। म बबिता बस्नेतज्यूलाई सोध्न चाहन्छु, जनता केन्द्रित सूचना प्रवाह गर्नुपर्छ भनेर नेपालको आम संचार नीतिले पनि प्रत्याभूत गरिरहेको छ भनिरहँदाखेरि हामी चाहिँ कार्यान्वयन तहमा चाहिँ कस्तो छौँ? हामीले साँच्चै त्यस्तै सूचना प्रवाह गर्छौँ, गरेका छौँ? हामी धेरै सूचनाहरू पस्किन्छौँ, यति धेरै कि हाम्रो चाहिँ नि हामीले क्याटेगोरी गर्ने हो भने अब पोलिटिक्सदेखि लिएर धेरै धेरै कुराहरू र धेरै जस्तो चाहिँ हाम्रो राजनीतिमा केन्द्रित हुने गरेका छ। र हामीले यसरी हेर्दाखेरि जुन सूचना जसरी हामीले चाहिँ नि यो सुशासन सँग जोडेर हेर्दाखेरि दुई चारवटा कुराहरू, एउटा जवाफदेहिताको कुरा होइन, पारदर्शिताको कुरा र प्रजातन्त्रको कुरा, स्वतन्त्रताको कुरा जुन जोडिएर आउँछन्, यो सबै कुराहरू चाहिँ नि नेपालको संचार माध्यमहरूले उठाएका छन्। र म त के भन्छु भन्नुहुन्छ भने सबैभन्दा बढी कसैले उठाएको छ भने संचार माध्यमले नै उठाएको छ। नभएदेखि हाम्रो बिच त्यति धेरै घटनाहरू भयो हाम्रो देशमा कि कतिपय ठाउँमा कतिपय अवस्थामा उठाउनै पर्ने संस्थाहरूले, उठाउनै पर्ने व्यक्तिहरूले, त्यो ठाउँमा त्यो दायित्वमा बसेको मान्छेहरूले पनि उठाएको देखिँदैन होइन। काम गर्नेहरू त अब सबै छन्, अख्तियारदेखि लिएर थुप्रै छ, विशेष प्रहरी भन्ने झन् यतिको लागि नेपालमा कुनै घटना विशेष कुराहरू हुन्छन् नि, जस्तो भ्रष्टाचारको भयो, अनियमितताको, यी कुराहरू चाहिँ मिडियाले साँच्चै उठान गर्दाखेरि आफ्नो दायित्व र कर्तव्यप्रति जिम्मेवार भएर उठाएको छ कि अथवा कुनै स्वार्थ समूहबाट गाइडेड भएर उठाएको छ? अब यसमा चाहिँ धेरै जसो चाहिँ हेर्दाखेरि
मलाई चाहिँ नि दायित्वबाटै गाइडेड भएर निर्देशित भएर गरेको हो भन्ने नै लाग्छ. कस्तो छ भन्नुहुन्छ भने अब कोही प्रभावित पनि भयो होला छैन होला त म भन्दिनँ होइन, तर करप्सनको जति पनि मुद्दाहरू उठाएको छ धेरै जसो मिडियाले नै उठाएको छ र कतिपय फलोअपहरू हुन सकेको छैन होला त्यो मान्छु, तर सबै मिडियाले चाहिँ नि त्यो अरूबाट प्रभावितबाट अरूबाट निर्देशित भएर कुरा उठाएको छ भन्ने कुरा चाहिँ मलाई त्यो कुरा चाहिँ विश्वास लाग्दैन. अहिलेसम्म यसो हेर्दाखेरि जति पनि करप्सनका भ्रष्टाचारका मुद्दाहरू अगाडि आइरहेका छन् मैले अघि भने केही निकायहरूको नाम म लिन खोजिरहेको थिएँ होइन, जसले चाहिँ हेर्न पर्ने कुराहरू पनि उहाँहरूले पनि कहिलेकाहीँ मिडियामै केन्द्रित भएर मिडियामा के आइरहेछ भनेर पहिला मिडियामा आइसकेपछि उहाँहरूले इन्भेस्टिगेसन गरेका घटनाहरू पनि थुप्रै छन् कि उहाँहरू त्यस पछाडि चाहिँ अनुसन्धान गर्नतिर लाग्नु भएको छ र कति कुराहरू केसहरू चाहिँ सही भेटिएको पनि छन्. यसरी हेर्दाखेरि चाहिँ हाम्रो कस्तो छ भन्नुहुन्छ भने एकदम सानो सानो कुराहरूदेखि लिएर ठुल्ठुला पनि जति आजसम्म एउटा भ्रष्टाचारको कुराहरू आएका छन् होइन, जो चाहिँ यो सुशासनसँग एकदमै रिलेटेड कुरा छ र पारदर्शितासँग रिलेटेड कुरा छ, त्यस्ता कुराहरू चाहिँ मिडियाले ल्याएको छ नल्याएको होइन, तर अझ गर्नुपर्ने कुराहरू त निश्चय नै थुप्रै कुराहरू छन्. सुशासन प्रवर्धनका निम्ति चाहिँ कुनै एउटा पक्षको मात्रै पनि त्यहाँ भूमिका हुँदैन होइन, राज्यका विभिन्न अङ्गमध्ये पत्रकारितालाई चौथो अङ्ग भनिन्छ. सुशासनमा मिडियाको भूमिका के हुन्छ र राज्यले त्यसको रिकग्नाइज गरेको छ कि छैन? सुशासनको सन्दर्भमा मूलत मिडियाले के भूमिका निर्वाह गर्नुपर्छ के छ भन्ने क्रममा म केही कुरा राखौँ. नम्बर एक, बलियो राज्य हुनुपर्छ. अहिले हामी बडो कमजोर राज्य सङ्क्रमणकालको पीडाबाट गुजिरहेका छौँ, अनियमितता बढिरहेका छ, भ्रष्टाचारमा न्यूनीकरण भएको छैन, विधिको शासन खलबलिया छ, आत्मकेन्द्रित प्रवृत्तिबाट काम गर्ने बानी छ, विदेश जाने मोहले हामीहरू राष्ट्रियताप्रतिको वफादारी त खस्किएको अवस्थाहरू छ. यो के गरी सुधार हुनसक्छ त, समग्रमा असल शासन कायम हुनसक्छ भनेर हेर्ने हो भने नम्बर एक, नागरिकमा त्यो किसिमको सचेतना हुनु पर्यो, राष्ट्रप्रतिको प्रेम वफादारिता हुनु पर्यो, त्यसको निम्ति मिडियाले अहम भूमिका निर्वाह गर्न सक्छ नम्बर एक. नम्बर दुई, कानुन बनाउने निकाय भनेको संसद हो, जनताको प्रतिनिधि. त्यहाँ योग्य व्यक्तिहरूको उम्मेदवारी दिनको निम्ति र योग्य व्यक्तिहरू चाहिँ मतदाताले चयन गर्नको निम्ति सञ्चार माध्यमले त्यो किसिमको एउटा सूचनाहरू प्रवाह गरिरह्यो भने जबसम्म संसद सक्षम हुँदैन, त्यहाँ विवेक प्रयोग गर्ने मानिसहरूको चाहिँ त्यहाँ जमात त्यहाँ आउँदैन, तबसम्म फेरि मुलुकमा सुशासन हुँदैन. त्यो पार्लियामेन्टलाई राम्रो बनाउने काममा पनि सञ्चार माध्यमले भूमिका खेल्न सक्छ. तेस्रो भनेको, संसद राम्रो भएन भने सरकार पनि राम्रो हुँदैन, त्यसले सुशासन दिन सक्दैन. असल सरकार बनाउनको निम्ति पनि मिडियाले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ. चौथो, कानुनको व्याख्या गर्ने र न्याय सम्पादन गर्ने न्यायपालिकाका विषयमा पनि हामीहरू स्वच्छ टिका टिप्पणी गर्न पाउँछौँ, त्यो लोकतान्त्रिक अधिकार हो. त्यसले न्यायपालिकाभित्र पनि केही विकृति विसङ्गति छन् भने त्यसलाई सार्वजनिकरण गर्ने, त्यसको आफ्नो मर्यादा सीमा होला, त्यत्तिकै सक्षम र निष्पक्ष न्यायपालिका हुनुपर्छ तेस्रो मुद्दा. चौथो भनेको अघि पनि कुरा उठ्यो, अहिले जवाबदेहिता र नैतिकता यति खसिएको समाजमा छ, म तपाईँलाई दृष्टान्तको रूपमा पुल बनाउन जिम्मा दिएको, पुल बन्यो भनेर उद्घाटन गर्ने बेलामा पुल हावाले उडायो भन्ने समाचार आउँछ. कस्तो पुल बनाएछ त, हावाले उडाउने होइन, परोपकारी काम गर्नुपर्ने संस्थाहरू एम्बुलेन्सहरूले लागुसको कारोबारमा ओसार पसार गरेको भन्ने समाचार आउँछ. धार्मिक संस्थाहरूमा पनि त्यस्तै किसिमको चाहिँ घुसपैठा आदि इत्यादि भए, यी सबै कुराले के दिएछ भने सार्वजनिक नैतिकता धेरै खस्कियो, यो सार्वजनिक दायित्व भन गरेनन्, यसको लागि हामीले सञ्चार माध्यमहरूले यी कुराहरूलाई बाहिर सार्वजनिकरण गरिदिने, राजनीति तहबाट भएका विकृति, प्रशासनबाट भएका विकृति भ्रष्टाचारलाई यो सञ्चार माध्यमले भूमिका खेल्न सक्छ. अर्को कुरा भनेको, सामाजिक शक्ति बलियो नभएसम्म जनमत सही दिशामा जान सक्दैन. अहिलेकै भर्खरकै हामी कुरा गरौँ, अब स्थानीय निकायको निर्वाचनका कुरा छन्, 2074 सालभित्र हामीले तिनै तहको सङ्घको प्रदेशको स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सकेन भने मुलुक फेरि संविधानमा प्रतिको प्रश्नहरू उठ्न सक्छन्. यी सबै कुरालाई एउटा निर्वाचनको वातावरण तयार गर्ने, राजनीतिक सङ्क्रमणकालबाट मुलुकलाई निकाल्ने यावत कुराहरूमा जनतालाई एउटा चेतनाको स्तरमा जुन वृद्धि गर्नलाई सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने हुनाले यो सञ्चार माध्यमको अहमतालाई संविधानले र राष्ट्रिय नीतिले स्वीकार गरेको छ. अहिलेको राष्ट्रिय आम सञ्चार नीतिले सञ्चार माध्यमको स्वतन्त्रतालाई महत्त्व दिएको छ र सामाजिक शक्तिको रूपमा यसको पहिचानलाई आत्मसात गरेका छ र राज्य शक्तिबाट हुने दुरुपयोगको निम्ति चाहिँ एउटा पहरेदारीको काम गर्ने सञ्चार माध्यमको भूमिका हो भन्ने कुरालाई आत्मसात गरेर त्यही अनुसारको नियमनका व्यवस्थाहरू पनि गरेको हुनाले राष्ट्रिय आम सञ्चार नीतिलाई हामीले कार्यान्वयन गऱ्यौँ, सो नियमनको सिद्धान्तलाई लागू गर्न सक्यौँ, सो मूल्याङ्कनको व्यवस्थालाई चाहिँ व्यवस्थित गर्न सक्यौँ, सञ्चार माध्यममा हुने लगानीलाई पारदर्शी गर्न सक्यौँ. अहिले तपाईँको अगाडि हाम्रो अगाडि के प्रश्न उठिरहेछ भने प्रकाशक सम्पादक अलग अलग हुने, लगानीकर्ता र सम्पादकको बिचको सम्बन्ध चाहिँ त्यो कता कता मेल नखाने अवस्थाले गर्दा सम्पादकीय स्वतन्त्रता कुण्ठित भयो भन्ने हुनाले अहिले हामी नयाँ ऐन कानुन बनाउनेमा कुरा पनि के गरिरहेको छौँ भने सम्पादकीय स्वतन्त्रताको रक्षा हर हातमा हुनुपर्छ, लगानी पारदर्शी हुनुपर्छ, मुलुकको सर्वाङ्गीण हितको निम्ति र नागरिक हक अधिकारको निम्ति सञ्चार माध्यमको आफ्नो भूमिका केन्द्रित गर्नुपर्छ भन्ने कुरालाई राष्ट्रिय आम सञ्चार नीतिले चाहिँ
आत्मसात गरेका छ, त्यही अनुको नयाँ ऐन कानुन बन्ने क्रममा छन्। यसले गर्दाखेरि अब हामी कतिपय त खारिएर पनि जान्छौँ, माझिएर पनि जान्छौँ, र सुशासन प्रवर्धन गर्न सञ्चार माध्यमको अहम भूमिका हुन्छ भन्ने कुरामा विवाद छैन। सरले पनि भन्नुभयो सुशासन प्रवर्धनमा भूमिका हुन्छ भन्दै गर्दाखेरि हामीसँग भएको पत्रकार आचार संहिता पनि हामीले कति कार्यान्वयन गरेका छौँ भन्ने पनि प्रश्न एकातिर छँदैछ। सो नियम र सो मूल्याङ्कन गर्नलाई अब सञ्चार माध्यम आफैले गरोस् भनेर भनिरहँदाखेरि हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ होला, के छ चुनौती? कस्तो छ भन्नुहुन्छ भने चुनौती अलिकति देख्छु। यो सो नियमनको कुरा जुन छ नि, यो चाहिँ अब अरू देशहरूमा चाहिँ अलिकति फरक रहेछ क्या। मिडियाको पनि कस्तो देखिन्छ भन्दाखेरि उहाँहरू चाहिँ धेरै लामो ब्याकग्राउन्ड अनि व्यावसायिकता बढी होइन, हामी चाहिँ भर्खर अब हाम्रो त मिसन पत्रकारिताबाट सुरु भयो नि त, हाम्रो पत्रकारिताको बेस त त्यो भयो होइन, त्यो आधारबाट आएको हुनाले र मिसनबाट अब हामी व्यावसायिकतातिर गइरहेको छौँ होइन, र हामी बाटोमै छौँ, राम्रै ट्र्याकमै छौँ। तर यति हुँदाहुँदै पनि कतिपय अवस्थामा चाहिँ हाम्रो आफ्नै आचार संहिता, हाम्रो पत्रकारिता पनि त जिम्मेवार हुन पऱ्यो नि त होइन, त्यो जिम्मेवारीपन चाहिँ अलिकति कम भयो कि जस्तो पनि लाग्छ कि। जस्तो हाम्रो अब पत्रकारिता त काठमाडौँमा मात्रै गरिरहेको छैन, र काठमाडौँको पनि सबै एउटै खालको छ भन्न सकिँदैन, सबैलाई एकै ठाउँमा राख्न सकिने अवस्था पनि छैन, त्यसैले त क्याटेगोरीहरू छुट्याउने पनि भइरहेछ होइन। मैले चाहिँ कतिपय जिल्लाहरूमा यो समस्या बढी देख्छु कि। जिल्लाहरूमा कस्तो छ भन्नुहुन्छ भने हाम्रो चाहिँ हाम्रो मिडियाको एउटा व्यावसायिकतातिर जानलाई अलिकति समस्या छ नि। अघि सरले पनि भन्नुभयो हाम्रो प्रशिक्षण प्रतिष्ठानको कुरा होइन, प्रशिक्षण हाम्रो चाहिँ यो कम्युनिकेसनको उसको जुन ट्रेनिङ दिनपर्ने ट्रेनिङ इन्स्टिच्युटहरू छैन होइन, त्यो नहुँदाखेरि चाहिँ एकैपल्ट हाम्रो चाहिँ मानिसहरू चाहिँ एकैपल्ट मिडियामा सिधै आएको छ क्या, जुन चाहिँ एउटा ट्रेनिङ ब्याकग्राउन्डबाट आउनुपर्ने त्यो भएको छैन। हो आजभोलि कलेजहरू छ होइन, जहाँ चाहिँ मास कम्युनिकेसन पढाइ हुन्छ, तर त्यो क्लासरुम र न्युज रुमको बिचको जुन दूरी छ नि, त्यसलाई मेट्नको लागि के गर्नुपर्थ्यो त भन्दाखेरि, त्यो दूरी मेट्नको लागि सबभन्दा राम्रो कुरा त प्रशिक्षणै हो नि त होइन, त्यो ट्रेनिङ इन्स्टिच्युटहरू जुन अरू देशहरूमा धेरै मात्रामा छ, सरकारीबाटै हुनुपर्छ भन्ने पनि छैन, प्राइभेटबाट अथवा कुनै एउटा इन्डियन इन्स्टिच्युट अफ मास कम्युनिकेसन भयो होइन, अरू यस्तै खालको थुप्रै विभिन्न मुलुकमा चाहिँ छ नि त, होइन नभएको होइन, तर यस्तो थोरै छ नि, म त्यतातिर आउँदा यति थोरै छ कि वर्षमा 25 पत्रकार उत्पादन गर्नुहुन्छ तपाईँ, अनि 25 भन्दा बढी मिडिया खोलिरहेको छ भनेपछि हामीलाई कति जनशक्ति चाहिन्छ त होइन। र गाउँ गाउँमा अहिले हाम्रो जिल्ला जिल्लामा हाम्रो एफएम स्टेसनहरू छ, त्यो जनशक्तिको एकदमै ट्रेन जनशक्तिको अभाव छ, र कतिपय हाम्रो यस्तो साथीहरू आइरहनु भएको छ न्यु कमर जर्नलिस्टहरू होइन, उहाँहरूलाई चाहिँ नि पत्रकारिताको एबिसी र 5W र एज पनि उहाँहरूलाई थाहा भइरहेको छैन, तर आउनुभयो आएर चाहिँ एफएममा न्युज पढ्न थालिसक्यो अथवा कुनै कहीँ लेख्न थालिसक्यो, ठुलो पत्रकार भइसक्यो, बेसी कुरा थाहै छैन होइन। त्यसले गर्दा यो चुनौती चाहिँ अनि पत्रकार आचार संहिता पनि थाहा छैन है। त्यसले गर्दाखेरि यो पत्रकार आचार संहिता त हाम्रो अब ट्रेनिङ इन्स्टिच्युटहरूमा त पढाइ हुन्छ नि त होइन, पढाउनु पर्ने पढ्नै पर्ने बाध्यता हुन्छ नि त, जान्नै पर्ने बाध्यता हुन्छ नि त, र हाम्रो इनहाउस तालिम हुने ट्रेनिङ दिने त्यति धेरै कल्चर पनि त्यो हामी कहाँ भइसकेको छैन। तर कतिपय जिल्लामा आजभोलि म इनहाउस तालिमहरू दिएको पनि देख्छु, व्यावसायिक भएर आइरहनु भएको छ है। यसको अर्थ के होइन भन्दाखेरि सबै खालको छ भन्ने पनि होइन। नेपालमा जस्तो कुनै भ्रष्टाचार अथवा अनियमितताको विषय कुनै एउटा मिडियाले उठायो भने त्यसलाई फरक ढङ्गले अथवा त्यसलाई चाहिँ अर्को तरिकाले अर्को एङ्गलबाट अर्को पत्रिकाले दिने गरिन्छ। त्यो भ्रष्टाचार भनेको त सबैको लागि त्यो भ्रष्टाचारै हुनुपर्ने हो नि, किन फरक फरक ढङ्ग? यस्तो पनि होला कुन इन्टेन्सनबाट त्यो समाचार आएको छ भन्ने कुराहरू होइन। कतिपय अवस्थामा कस्तो छ भन्नुहुन्छ भने कस्तो पनि सुनिन्छ त भन्दाखेरि, अब अघिहाले भन्नुभएको जस्तो प्रभावित भएका कुराहरू, सम्बन्धको कारणले प्रभावित भएको कुराहरू, विज्ञापनको कारणले प्रभावित भएको कुराहरू होइन, यस्तो आयो भनेदेखि चाहिँ होला। तर कतिपय यस्तो घटनाहरू छन् जो करप्सन भनेपछि करप्सनै भयो होइन, र हामीले मैले एउटा देखेको चाहिँ कस्तो भने, हामी चाहिँ अकाउन्टेबिलिटी जुन छ नि, हामी चाहिँ जवाबदेहिता एउटा जुन हुनपर्ने हो, त्यो चाहिँ एका दुईवटा कुरा हामीले यसमा गर्नुपर्छ जस्तो लाग्छ सुशासनको लागि। एउटा चाहिँ मिडियाको आफ्नै जवाबदेहिताको कुरा, अर्को चाहिँ अरूले गर्नुपर्ने जवाबदेहितामा कतिको मिडियाले क्वेसनहरू उठायो त। उदाहरणको लागि म यहाँहरूलाई अहिले भर्खरै दिन्छु, यतिका धेरै बाटो यस्तो धुलो छ अहिले, हेर्नुहोस् हामी हिँड्न सकिरहेको छैन होइन, हाम्रो बच्चाहरूको स्वास्थ्य के होला होइन, समग्रमै सबैको स्वास्थ्य के होला, त्यो अवस्थामा छौँ, बाटो सबै भत्कायो, तर किन बनाउन हामीले किन ढिलो गरिरहेछौँ त, जवाबदेही को हो त होइन। यस्तो कतिपय कुराहरू छन्, केही मात्रामा उठेको छ, तर मिडियाले एकैपल्ट जुन किसिमको एउटा एजेन्डा सेटिङै भन्छ नि होइन, त्यो बाटो नै अगाडि बढ्नुपर्ने हो। यस्ता कतिपय कुराहरू, यो चाहिँ एउटा मैले सानो इक्जाम्पल मात्रै भनेको, यस्ता थुप्रै कुराहरू हुनसक्छ। जस्तो कतिपय देशमा चाहिँ सानो सानो कुरा, बिजुलीमा बिल तिर्न गयो तर उनीहरूले चेन्ज पैसा दिएन, किन दिएन भनेर पनि क्वेसन उठाएको छ क्या, मिडियाहरूले नै उठाएको छ होइन। र यो समग्रमा हामीले कुरा गर्दाखेरि चाहिँ जुन प्रकारले मिडियाको एउटा भूमिका हुनपर्ने हो, त्यो अझ हामी अरू के केमा अल्झिएको हो कि होइन, अरू किसिमको कुराहरूमा यसमा बढी फोकस नभएको कि जस्तो पनि लाग्छ एकातिरबाट हेर्दाखेरि, र अर्कोतिरबाट हेर्दाखेरि मिडियाले पनि यति नउठाएको भए त अरूको झन् उठाउने निकाय पनि केही पनि केही गरेका छौँ, तर धेरै गर्न बाँकी छ। म काशीराज सरलाई सुन्न चाहन्छु, अब हामी जुन सङ्घीय संरचनामा गइसकेका छौँ, तपाईँले यो जुन राष्ट्रिय आम सञ्चार नीति तयार गर्दाखेरि यो केन्द्रीकृत ढाँचाको नीति हो कि, कस्तो हुन्छ अबको सङ्घीय संरचनामा नेपालको आम सञ्चारको अवस्था? दूर सञ्चार र यो
रेडियो फ्रिक्वेन्सी टेलिभिजन रेडियोका विषयमा चाहिँ यो सङ्घको अधिकारभित्र पर्छ. सङ्घले नै कति वार्डसम्मको फ्रिक्वेन्सी रेडियोलाई दिने भन्ने कुरा सङ्घले निर्धारण गर्छ. हामीले एउटा के प्रस्ताव गरिरहेको छ भने स्थानीय तहलाई 100 वार्डसम्मको फ्रिक्वेन्सी, 500 वार्डसम्मको प्रदेशले दिने, बाँकी सङ्घले गर्ने गरी यो कार्य विभाजन गर्न सकिन्छ. किनभने संविधानको धारा अनुसूचीमै उल्लेख के गरिदिया छ भने दूरसञ्चारको विषय, टेलिभिजनको विषय, रेडियोको विषय, फ्रिक्वेन्सी बाँडफाँडको विषय चाहिँ सङ्घको अधिकार हो. त्यो सङ्घले योभित्र रहेर आफ्नो चाहिँ सञ्चारसँग नीति ऐन कानुन बनाएर काम गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने अवस्थाहरू छ. परदेशले पनि त्यहीभित्र रहेर परदेशलाई एउटा के सञ्चार माध्यमको विषयमा पनि सञ्चारको अधिकार छ. त्यो सङ्घ र परदेशको साझा सूचीभित्र राखिदिएको छ, स्थानीय तहभित्र पनि राखिदिएको छ. त्यसले हामीले पत्र पत्रिकाको अभिलेख राख्ने प्रयोजनको लागि नगरपालिका र गाउँपालिकाहरूले त्यहाँ व्यवस्थित गर्छन्, त्यो अभिलेख राख्नुपर्छ आफ्नो. त्यसै अब के हुनु पर्यो भने सञ्चार माध्यम राष्ट्रिय स्तरको सञ्चार माध्यम हो कि त्यो प्रादेशिक स्तरको हो कि स्थानीय स्तरको भनेर पनि वर्गीकरण गर्नुपर्छ. साथसाथै यो नीतिले के पनि भनिदिएको छ भने त्यो निजी प्रकृतिको हो, व्यापारिक प्रकृतिको हो, सामुदायिक प्रकृतिको हो, अथवा सार्वजनिक प्रकृतिको हो. जस्तो नेपाल टेलिभिजन र रेडियोको सम्बन्धमा अहिले के नीति आइसक्यो भन्दाखेरि सार्वजनिक एउटा सेवा प्रसारणको रूपमा यो काम गर्ने हो. यो चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने नयाँ एउटा अवधारणाबाट अगाडि बढेको नीति छ. त्यस्तै किसिमको अब स्थानीय तहमा कस्तो किसिमको संरचना हुने, कस्तो किसिमको चाहिँ सूचनाहरू संप्रेषण गर्ने भन्ने कुरा पनि नीतिले केही कुराहरू उल्लेख गरेका छ. अब बन्ने ऐन कानुन, जुन ऐन कानुन बन्ने क्रममा यो उच्च स्तरीय समितिले पनि ऐन कानुन बनाउँदैछ, यसमा हामीहरू स्पष्ट दृष्टिकोण के राख्दैछौँ भने संविधानको अनुसूचीमा सङ्घको अधिकारभित्रको सञ्चारका कुराहरूलाई सङ्घीय कानुन अन्तर्गत नियमन हुन्छ, परदेशले गर्नुपर्ने कुराहरू परदेशको कानुन अनुसार नियमन हुन्छ, स्थानीय तहको स्थानीय तहले नियमन गर्छ. अहिले परदेश र स्थानीय तह नभएसम्म सङ्घले त्यो अथवा त्यसलाई मिलाउने गरी चाहिँ ऐन कानुन बन्ने क्रममा छन्. अब जुन स्थानीय तहमा जति पनि सञ्चार माध्यमहरू हुन्छन् त्यो र राष्ट्रिय तहका सञ्चार माध्यम बिच चाहिँ सुशासन प्रवर्धन र समृद्धिका निम्ति चाहिँ कसरी समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब जिल्लामा अहिले नै पनि त छन् नि होइन, नभइसकेको त होइन, अहिले नै मिडिया नभए पनि होइन. अहिले त म त झन् स्थानीय तहमा धेरै देख्छु कि, धेरै पावरफुल देख्छु कि, किनभने तलदेखि नै कतिपय भोइसहरू आयो भने चाहिँ माथिसम्म हाम्रो चाहिँ अहिले धेरै कुराहरू माथिबाट तल भइरहेछ नि त, तर तलदेखि माथि नै आउन जरुरी छ. एकदमै कस्तो छ भन्नुहुन्छ भने मैले देखेको, म धेरै जिल्लाहरूमा पनि जान्छु र मिडियामा आउनुपर्ने कुरा भन्दाखेरि चाहिँ अब अहिले लोकल मिडियाले पनि केन्द्रकै न्युजहरू धेरै छापेको देख्छु कि मैले, किन लोकल मिडियाले चाहिँ काठमाडौँको को कसले के भन्यो, आज कुन मन्त्रीजीले के बोल्नुभयो, प्रधानमन्त्रीले के बोल्नुभयो भनेर यत्रो हेडलाइन दिन जरुरी छैन नि त होइन. तर अब यसमा हाम्रो आफ्नै किसिमका थुप्रै समस्याहरू छन् कि, तर अहिले जुन अहिले अघि सरले भन्नुभयो जुन अहिले पोलिसीहरू बन्दैछन् यसले चाहिँ व्यवस्थित गर्नको लागि एउटा ठुलो, मैले यसो हेर्दाखेरि अबको 4-5 वर्षमा नेपालको मिडिया यो सुशासनको जुन कुराहरू छ नि यसले चाहिँ एक किसिमले व्यवस्थित भएर अगाडि बढ्न र त्यो आवाज उठाउन, त्यो कुराहरू उठाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ. काशीराज सर, आज हामी जुन सुशासन प्रवर्धनमा सञ्चार माध्यमको भूमिका विषयमा कुरा गर्दाखेरि भ्रष्टाचारको अनियमितताको यी विषयहरू उठान गर्दै गर्दाखेरि चाहिँ उठाऊ, बाहिर लिएर आऊ, यो विषयहरू बाहिर लिएर आऊ, तर तिम्रो सुरक्षा चाहिँ राज्यले गर्छ, यसको प्रत्याभूत चाहिँ राज्यले गर्छ भनेर भन्न सक्छ हाम्रो नीतिहरूले? हरेक नागरिकहरूको उसको जीवनको, सम्पत्तिको, स्वतन्त्रताको रक्षा गर्नको निम्ति नै राज्यको चाहिँ स्थापना भएको हो. राज्यले नागरिकको स्वतन्त्रता, नागरिकको जीवन, नागरिकको सम्पत्तिको रक्षा गर्ने प्रयोजनको निम्ति नै राज्यका संरचनाहरू हुन्. त्यसरी अहिलेको अवस्थामा हाम्रा संरचनाहरूको चाहिँ त्यो क्षमता त्यति अभिवृद्धि भइसकेका छैन, समस्याहरूलाई, चुनौतीहरूलाई कोप गर्न सक्ने नभएको कारणले द्वन्द्वहरू बढिराखेका हुन्. हामीले क्षमता वृद्धि गर्नुपर्छ, राज्य बलियो बनाउनुपर्छ, र त्यो अनुसारको चाहिँ सुरक्षाको प्रत्याभूति पनि सञ्चार माध्यममा हुनुपर्छ. र हाम्रो यो अहिलेको प्रतिवेदनमा पनि के कुरा उल्लेख गरिरहेको छ भने श्रमको सम्मान गर्न श्रमजीवी कानुन प्रभावकारी लागू गर्नुपर्छ र पत्रकारहरूको सुरक्षाको प्रत्याभूति राज्यले गर्नुपर्दछ. यो जोखिममा काम गर्दाखेरि उसमा आउने अनेकौँ चुनौतीहरूको निम्ति चाहिँ राज्यले उसलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ. यो सबै कुरा मिल्यो भनेदेखि चाहिँ पत्रकारिताको क्षेत्रबाट अनियमितता गरेर हुने, भ्रष्टाचार हुने कुरालाई रोकथाम गर्न सहयोग पुग्छ र राज्यले लिएको जुन सङ्कल्प सुशासन कायम गर्न त्यो लागू गर्न मद्दत गर्छ भन्ने मलाई लाग्छ. यसमा व्यावहारिक कुरा एउटा रहेछ कि कल्पनाजी, कस्तो हुन्छ भन्नुहुन्छ भने धेरैजसो थ्रेट आउने होइन, त्यो हामी म आफैले पनि भएको कुरा, थुप्रै पत्रकार साथीहरूले भएको कुरा के हो भन्नुहुन्छ भने धेरैजसो थ्रेट आउने समाचारहरू भनेको अनियमितता र भ्रष्टाचारसँगै सम्बन्धित हुन्छन् है. अब थ्रेट आउँछ तर कस्तो हुन्छ भने अब राज्यले सुरक्षा दिनुपर्छ हो मानिन्छ, तर अब त्यसो भन्दा अब यो क्षेत्र कतिपय अवस्थामा राज्यसँगै परिरहेको हुन्छ एउटा. अर्को कुरा चाहिँ अब थ्रेट आयो, असुरक्षा, यो पत्रकारको असुरक्षा र यो करप्सन र यो अनियमितता सम्बन्धी समाचारको बिचको एकदमै गहिरो सम्बन्ध छ कि, र त्यो गर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने अब सुरक्षा पनि कस्तो सुरक्षा, त अब सुरक्षा कर्मी साथमा लिएर हिँड्ने कुरा पनि भएन होइन, अब रिपोर्टिङहरूमा जाँदाखेरि अथवा जुन किसिमको छ यो एकदमै यो भ्रष्टाचार र अनियमितता र पत्रकारको
सुरक्षाको बिचको यो जुन किसिमको एउटा सम्बन्ध छ नि, र एकदमै गहिरो सम्बन्ध छ यसमा, होइन, हिँड्ने कुरा पनि भएन, होइन, कसरी प्रत्याभूत गर्नु र यसलाई, यसको प्रत्याभूति चाहिँ नि अब केही कुराहरू अघि सरले पनि भन्नुभयो, एउटा कुरा चाहिँ नि हामीले अब आफूसँग भएको प्रमाणहरूको कुराहरू र आफ्नो चाहिँ अलिकति त्यही त्यसैमा होइन कसरी कामहरू गरिरहेको छ, एउटा के भन्छ त्यसलाई एक्सपिरियन्सको कुराहरूदेखि लिएर सबै एक्सपिरियन्स न्यू कमरहरूको लागि पनि फेरि ठुलो झन् अर्को चुनौती होला, एक्सपिरियन्सको मात्रै कुराहरू गर्दाखेरि आफूलाई त्यसमा डटेर हुन्छ नि यो चाहिँ सही हो भन्ने खालको कुराहरू, सही इन्फर्मेसनको कुरा, क्या मुख्य कुरा त सही सूचनाको कुरा नै हो। यदि त्यो भइसक्यो, त्यो भइदियो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने पछिसम्म लड्नलाई, अघि हामीले भन्यौँ नि अदालतमा जान पो डराउनु पर्ने हो कि अथवा त्यहाँ जानु पर्ने, तर आफूसँग त्यो कुराहरू सही छ भनेदेखि त अदालतले पनि केही गर्न सक्दैन, कसैले पनि केही गर्न सक्दैन, होइन, र यो असुरक्षाको कुराहरू पनि यस्तो खालको यसरी यो समाचारहरू आइरहेछ र यो सही हो भनेपछि त अरू जमात पनि हुन्छ नि त तिमीलाई सपोर्ट गर्नु। पत्रकारिताले धेरै विषय उजागर गर्ने, सुशासनको अथवा भ्रष्टाचारको अनियमितताको विषय उजागर गर्ने भने सरकारी संयन्त्रहरूकै हुन्छन्। अहिलेसम्मको अवस्था हेर्ने भने एक हिसाबले राज्यसँगकै लडाइँ पनि देखिन्छ। यहाँले नै भन्नुभएको छ नि राष्ट्रिय आम सञ्चार नीतिमा नै सुशासनमूलक समाचार र सामग्री प्रकाशन तथा प्रसारण गर्न प्रोत्साहन गर्ने भनेर, यसरी प्रोत्साहन गर्न सक्छ सरकारले? राज्य निष्पक्ष हुन्छ, तटस्थ हुन्छ, सामाजिक न्यायको सिद्धान्तलाई लागू गर्छ राज्यले, राज्यको पदाधिकारीले पनि दुरुपयोग गरेको छ भने त्यो कार्यवाहीको दायरामा ल्याउने गरी चाहिँ शासन गर्नेहरूले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। र पत्रकारितालाई के कुरामा चाहिँ त्यसलाई चाहिँ पत्रकारिताको सूचनालाई प्रयोग गर्नुपर्छ भने, म असल शासन प्रत्याभूत गर्न राजनीतिक आएको हो, राजनीतिक तहबाट हुने अनियमितता, भ्रष्टाचार, प्रशासनबाट हुने आदि इत्यादिको तपाईँले सूचना सम्प्रेषण गर्नुहोस्, म चाहिँ त्यसको प्रत्याभूत गर्छु भने राज्य शक्ति प्रयोग गर्नेहरूले त्यो विश्वास दिलाउनुपर्छ। अहिले बिग्रिरहेको र व्यथिति भइरहेको कारणले यस्ता समस्या आएका हुन्, यसलाई सबैको सहयोगबाट सक्षम व्यवस्थापिका, उत्तरदायी कार्यपालिका, निर्भीक न्यायपालिका र स्वतन्त्र सामाजिक शक्ति सञ्चार माध्यमको सक्रिय भूमिकाबाट हामी त्यो परिवर्तन गर्न सक्छौँ। सबैको चाहिँ एक किसिमको चाहिँ समन्वय अहिलेको सम्बन्धमा आवश्यक छ र बलियो राज्य आवश्यक छ। सुशासन प्रवर्धनका लागि निश्चय पनि राज्य बलियो हुनुपर्छ। राज्य बलियो हुन जनता चेतनशील र जागरूक हुनुपर्छ, अनि जनतालाई चेतनशील बनाउन सञ्चार माध्यमको महत्वपूर्ण भूमिका हुन्छ। त्यसैले सञ्चार माध्यमलाई बलियो बनाउने राज्यको दायित्व हो भने स्वयं सञ्चार माध्यम आफै पनि जिम्मेवार र जवाफदेही हुनैपर्छ। समाजलाई सूचना, शिक्षा, मनोरञ्जन र अभिप्रेरणा दिने काम सञ्चार माध्यमको हो। यो सँगै समाजका विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचारका विषय उजागर गर्दै पहरेदारको रूपमा पनि सञ्चारको भूमिका छ। समाजका राम्रा अभ्यास उठान गर्दै सुशासन प्रवर्धनबाट नै हामी संघीय नेपालमा समृद्धितर्फको यात्रा गर्न सक्छौ। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।